हामी डिप्रेसनमा जानुको मूल कारण चाहिँ मेरो बुझाइमा के छ भन्दा नि हामीले जिन्दगीमा हार्न सिकेका हुँदैनौ हामी हार्न किन सिकेका हुँदैनौ भन्दाखेरि यो एउटा सानो कुरा सानो कुराबाट यसले सम्बन्ध गाँसेको छ हाम्रो अहिलेको सोशल मिडियाको जमानामा डिजिटल जमानामा हामी यति व्यस्त हुन्छौँ होइन मिडियामा सोसियल मिडियामा व्यस्त हुन्छौँ हामीले गेम पनि अहिले रियल फिजिकल स्पोर्ट्स भन्दा पनि कम्प्युटराइज मोबाइलमा गेम खेल्छौँ एक्सबक्समा प्ले स्टेसनमा खेल्छौँ स्पोर्ट्स हाम्रो फिजिकली फिट मात्रै हुँदैन स्पोर्ट्सले गर्दाखेरि मान्छेले खेलकुद किन खेल्नुपर्छ भन्दाखेरि त्यसले हामी फिजिकली फिट मेन्टली अलर्ट पनि हुन्छौँ र इमोसनली स्टेबल बनाउँछ स्पोर्ट्सले अनि त्यसलाई हामीले ध्यान दिएका हुँदैनौँ खेल किन खेलिन्छ भन्दाखेरि जित्नलाई खेलिँदैन खेल हामीले खेल खेल्नुको कारण चाहिँ हामीलाई खेलले हार्नलाई सिकाउँछ हरेक दिन खेल खेल्दाखेरि हामी सधैँ जित्दैनौँ त्यहाँनिर कुनै न कुनै दिन कोहीसँग हारिरहेका हुन्छौँ अनि त्यो हार्नलाई सिक्नलाई चाहिँ खेल खेल्नुपर्छ जस्तो लाग्छ मलाई हामी हार्नदेखि निकै डराइरहेका हुन्छौँ हामी इक्जाममा फेल भयो भने डराउँछौँ होइन हामीले सोचेको पर्सेन्टेज आएन भने डराउँछौँ हामी कसैलाई प्रपोज गर्छौँ उताबाट नो एन्सर आयो भने हामी हारेको महसुस गर्छौँ अनि के चाहिँ बुझ्दैनौँ भन्दाखेरि एकजनालाई प्रपोज गरेँ नो भयो अर्को दसजनालाई प्रपोज गर्दा भयो त सयजनालाई प्रपोज गर्दा भयो अनि जिन्दगीमा होइन मलाई त्यही एकजना मान्छे चाहिन्छ त्यो नभए म बाँच्नै सक्दिनँ भन्ने सोच हुन्छ त्यो त गलत कुरा हो हाम्रो बायोलोजिकल कुरा मात्रै हो त्यो हामी अर्को ट्राई गर्दा पनि हुन्छ अर्कोले पनि नो भने फेरि अर्कोलाई प्रपोज गर्दा हुन्छ त्यही फरक पर्छ एक्जाममा फेल भयो भने हामी डराउँछौँ नि हामीले मैले सोचेको थिएँ 80% आउनु पर्थ्यो आएन 60% आउनु पर्थ्यो आएन फेल भइयो पास भइएन यो कुराहरू एकदमै सामान्य कुराहरू हुन्छन् तपाईँको ब्याचलर सकेपछि मास्टर सकिसकेपछि तपाईँले काम गर्दै जाँदाखेरि कसैलाई मतलब पनि हुँदैन यो मान्छेले के पढाएको थियो कति ल्याएको थियो कुन युनिभर्सिटीबाट पढाएको थियो कसैलाई होइन त्रिभुवन युनिभर्सिटी राम्रो पूर्वाञ्चलमा राम्रो भन्ने हुन्छ कसैलाई सोद्धा पनि सोध्दैन कसैलाई याद पनि हुँदैन तपाईँले कति पर्सेन्टेज ल्याउनु भएको थियो तपाईँको एसएलसी एसिईमा कति पर्सेन्ट आएको थियो डिस्टिङसन आएको थियो कि थिएन प्लस टूमा कति आएको थियो कसैलाई केही फरक पर्दैन त्यो कुराले हामी आफै सोचेर बसिरहेका हुन्छौँ त्यस्तो कुराले केही फरक पर्दैन मेरो इन्जिनियरिङमा म सेकेन्ड डिभिजनमा पास भएको जम्मा 2.88 जिपिआ भयो अनि म्याथमा सधैँ फेल हुने मान्छे मैले एक्स्ट्रा म्याथ लिएको थिएँ प्लस टूमा त्यसले गर्दाखेरि इन्जिनियरिङ पढ्न पाएको जम्मा 40 कि 42 कति आएको थियो होइन सधैँ म्याथमा फेल हुने मान्छे अहिले इन्जिनियर भयो है त्यो कुरा हामी चाहिँ के सोध्छौँ भन्दाखेरि हामीमा निकै कमजोरी छ भन्ने सोध्छौँ मलाई यो चिज आउँदैन यो चिजमा मेरो विज्ञता छैन मलाई सधैँ टिचरले गाली गर्छ यो विषय किन राम्रो गर्न सकेन भनेर सोध्छौँ तर त्यो केही फरक पर्दैन तपाईँको त्यही सबभन्दा नराम्रो चिज नै तपाईँको राम्रो चिज हुनसक्छ जस्तै म मेरो बायोलोजीमा 87 आएको थिएँ म डक्टर भइनँ म्याथमा 42 आएको थिएँ इन्जिनियर भयो होइन अनि इन्जिनियरिङमा हाम्रो थ्योरी अफ स्ट्रक्चर भन्ने हुन्छ स्ट्रक्चरको विषय यो बिम पिलरको हिसाब गर्ने चाहिँ सबभन्दा गाह्रो विषय तिनवटा विषय हुन्छ तिनचोटि नै फेल भएको त्यही विषय त्यो त्यही विषय रिस उठेर यो विषयले अति नै गरेँ भने त्यही विषयमा मास्टर्स पढेँ मैले अनि युनिभर्सिटी टपर भएँ होइन भनेको अनि हामीले जहिले सोध्छौँ हाम्रो कमजोरी हुन्छ हामी हारिरहेको हुन्छौँ हामी फेल भइरहेको हुन्छौँ त्यो राम्रो कुरा हो हामीलाई फेलियरले बढी सिकाउँछ तपाईँ एकैचोटिमा फर्स्ट हुनुभयो एकैचोटिमा अगाडि बढ्नुभयो एकैचोटिमा जित्नुभयो भने तपाईँले कम कुरा सिक्नुहुन्छ तर तपाईँ हार्दै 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 लास्टमा जित्नुभयो भने तपाईँले धेरै कुरा सिकेर आइसक्नु भएको हुन्छ हामीले हार्न सिक्नुपर्छ त्यही भएर